सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हामी सँगसँगै सुरक्षित हौं, सँगसँगै यो संसारका कुराहरू उपभोग गर्न सकौं, सँगसँगै पराक्रम गर्न सकौं, हामी सबैको यश बढेर जाओस्, एक आपसमा कसै प्रति पनि ईर्ष्या द्वेष भाव नबढोस्।
यो उपनिषदको महान सुक्ति सँगसँगै सन्त महन्त ऋषिगणहरूलाई, देवगणलाई र पूर्ण ब्रह्म परमात्मालाई म यो अपराह्न समयमा हार्दिक नमन गर्दछु, साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। अनि यो अत्यन्त महत्त्वपूर्ण चिन्तन, यो सत्सङ्गको परिवेशमा रहनुभएका, जीवनलाई चिन्ने प्रयत्न गर्नुहुने सम्पूर्ण दिव्य आत्माहरूलाई पनि म नमन गर्दछु। आज हामी यो समयसम्म आइपुग्दाखेरि हाम्रो श्वास चलिरहेको छ। त्यसैले यो श्वास चल्नुका पछाडि उनी दिव्य पूर्ण ब्रह्म परमात्माको हात छ। त्यसैले हामी बोल्न सक्ने भएका छौँ, सुन्न सक्ने भएका छौँ, हिँड्न सक्ने भएका छौँ। यो उपहार सम्झिएर यहाँहरूको दर्शन पनि भएको छ। त्यही अजामिलसँग सम्बन्धित चर्चामा हामी प्रवेश गरिरहेका छौँ। अज भनेको कहिले पनि नजन्मने, जसको जन्म हुँदैन उसको नाम अज। उसँग मिल्ने को भन्दा मनुष्य। हरेक मनुष्य सांसारिक विषय वस्तु र इन्द्रियका प्रभुत्वमा रहँदाखेरि संसारतिर हुन्छ र त्यसलाई सत्सङ्गतले र घटनाहरूले एक दिन न एक दिन तोड पर्छ र उसले आफ्नो मूल अस्तित्व बुझ्छ। त्यतिखेर मात्रै ऊ अजामिल हुन सक्छ। त्यसैले कान्यकुब्जका ब्राह्मण पुत्र जो सदैव संस्कारमा रहने अजामिलको यो जुन दिव्य प्रसङ्ग हामी चर्चा गरिरहेका छौँ, जुन प्रसङ्ग हरेक मानव जीवनसँग सम्बन्धित हुन्छ। किनभने हरेक मानवसँग इन्द्रिय छन्। इन्द्रियले भेट्ने कुरा भनेको विषय हो। इन्द्रियलाई विषयबाट हटाउने शक्ति भनेको ज्ञान हो। त्यसैले त्यो ज्ञान प्राप्त नभएसम्म, अर्थात् बोध नभएसम्म कताबाट इन्द्रियहरू विषयतिर गइहाल्छन्। त्यसैले हाम्रा धर्मशास्त्रहरूले सम र दमलाई साह्रै महत्त्व दिएका छन्। सम्भवतः यो अजामिलको प्रसङ्ग यहीसँग जोडिन्छ होला। सम भनेको इन्द्रियको नियन्त्रण हो। दम भनेको मनको सम भनेको मनको नियन्त्रण हो, अनि दम भनेको इन्द्रियको नियन्त्रण हो। यी दुईटा कुराबाट मात्रै, यी दुईटा कुरालाई जब नियन्त्रण गर्न सकिन्छ तब मात्रै हामी आध्यात्मिक जीवनमा प्रवेश गर्ने रहेछौँ। जाने पनि, पढे पनि, योग्य चाहिँ समाजले हेर्दा योग्य देखिए तापनि यदि इन्द्रिय र मन आफ्नो नियन्त्रणमा, अर्थात् आत्माको नियन्त्रणमा, जीवात्माको नियन्त्रणमा लिन सकिएन भने दुनिया संसारै कुरा चाहिँ हामीलाई बुझाइएको छ। यसर्थ अहिले हामी हिजोको अस्तिको प्रसङ्गलाई जोड्न लागिरहेका छौँ। मानिस तीन खालका छन् यो संसारमा। एउटा पुण्यात्मा छ जसले इन्द्रिय र मनलाई बुद्धितिर फर्काएको छ। उसका सारा कर्महरू पुण्यवान बनेर जान्छन्। अर्को छ पापात्मा, जसले इन्द्रिय र मनलाई नियन्त्रण गर्न सकेका छैन, बाहिरतिर फर्काएको छ। त्यसमा सत्व रजत तम गुणका प्रवृत्तिले कर्म निर्धारण हुन्छन्। हरेक पदार्थ, वस्तु र प्राणीको भनेको छ। त्यसमा तमोगुण जोडियो भने पापात्मा हुन्छ। एउटा पुण्यात्मा भयो, अर्को पापात्मा भयो। र अर्को खालको मानिस यो संसारमा रहेको छ, त्यो पुण्य पापात्मा बीचको लेभलबाट हिँडेको छ। त्यसैले यी तीन प्रकारका
प्राणीहरूले यो संसारमा जे जस्ता कर्महरू गरिरहेका छन् तिनीहरूले आफ्नो बाटो निर्धारण गरिरहेका छन्। त्यसलाई हेर्ने को त भनेर विष्णुका पार्षदहरूलाई यमका दूतहरूले बताइरहेका छन्। तपाईँ जस्तो विष्णुका दूतहरू जस्तो व्यक्ति, अजामिल जस्तो पापात्मा, दुराचारी, कृतज्ञ, आफ्नो सम्पूर्ण संस्कार सिद्ध्याएर कुकर्ममा लागेको व्यक्तिलाई लिन आउँदाखेरि यी शास्त्रका कुरा मैले तपाईलाई भन्नु पर्यो। वास्तवमा मभन्दा त हामीभन्दा त तपाईँ धेरै ज्ञानी हुनुहुन्छ, तर यहाँ आइपुग्दाखेरि यी शास्त्रका कुरा झुटा हुँदैनन् त, कसरी तपाईहरू आउनुभयो भन्ने हामीलाई चाहिँ जिज्ञासा भयो। त्यसैले मैले वेद अनि धर्मशास्त्रका कुराहरू तपाईलाई बताएको हुँ भनेपछि देवदूतहरू मुसुक्क मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ धर्मको रहस्य त्यति मात्रै छैन, यो गम्भीर छ, अध्ययन पुगेन, चिन्तन पुगेन भनिसकेपछि फेरि उहाँहरूले के भन्नुहुन्छ भने हेर्नुहोस्, 8वटा कुरा साक्षी छन्। वेदले बताएको कुरा, पुराणले बताएको कुरा हो। तपाईलाई पनि थाहा छ, यमराज हरेकका हृदयमा बसिया हुन्छन्, उनलाई बताइरहनु पर्दैन, सबै कुरा थाहा हुन्छ। तर पनि उहाँले 8 तत्त्वलाई चाहिँ नि मानिसका कर्महरूलाई सूक्ष्म रूपले अध्ययन गर्नका लागि, साक्षी बनिदिनका लागि हराउनु भएको छ। एउटा त सूर्य हो, अर्को चन्द्रमा हो, अर्को आकाश हो, वायु, इन्द्र, अग्नि, सन्ध्या, रात, दिन, यी 10 दिशा, जल, पृथ्वी र काल। योभन्दा बाहिर त मान्छे हुँदैन, कुनै प्राणी पनि हुँदैन, यो जगत योभन्दा बाहिर छैन। त्यसैले कहाँ बसेर मानिसले के कर्म गर्न सक्छ, ती सम्पूर्ण कुराका साक्षी त यी 8वटा कुरा छन्। त्यसैले यी 8वटा साक्षीले जे कुरा सूचना दिए यमराज कहाँ, त्यो सूचनाको माध्यमबाट हामी यसको समय पुगेको हुनाले हामी लिन आए। त्यसैले यो गल्ती छैन। यहाँनेरि तपाईहरुले धर्मको कुरा गर्नुभयो, कहाँनेरि त्यो धर्मले दुष्ट आत्मालाई, दुरात्मालाई विष्णुका दूतहरूले बचाउने भन्ने लेखेको छ? खोइ त, यो त हामीलाई लाग्दैन। यो यस्तो कुरा तपाईलाई मैले भन्नु पर्यो। एतै अधर्मो विज्ञात, उनले गरेका अधर्मका कर्महरू, वेद भन्दा विरुद्ध कर्म नै चाहिँ अधर्म हो। किनभने वेद प्रणीतो धर्म, पुण्यात्मा भनेको वेद प्रणीतो धर्म, वेदले बताएको विधि भित्र रहेर गर्ने कर्म पुण्यात्मा हो, यो धर्मको मार्ग हो। त्योभन्दा विपरीत अधर्म हो, अधर्मको मार्ग के हो? पाप नै हो त्यसको प्रतिफल। त्यसैले चाहे पुण्यात्मा होस्, चाहे पापात्मा होस्, चाहे पुण्य पापात्मा होस्, जे भए तापनि उसले अर्को लोकमा गएर भोग्ने उसले गरेका कर्मकै परिणाम। यसर्थ हामी लिन आएका छौँ, यसलाई रोक्ने काम नगर्नुहोस्, किनभने यो शास्त्र विरुद्ध भयो, किनभने यो वेद विरुद्ध भयो। मैले अघि नै निवेदन गरेँ, हामीले अघि नै निवेदन गर्यौं कि यमराज सबैका हृदयमा बसे। सोचेको, बोलेको र व्यवहार गरेको कुरा त उहाँलाई सबै कुरा थाहा छ। त्यसमा पनि अरु 8वटा साक्षीले बताएको कुरा निरर्थक हुन सक्दैन। एन यावान यथा धर्मो धर्मो वेह समीहित, एक प्रकारको सत्संग भइरहेको छ यहाँ धर्म र अधर्मका बीचको। तर दुईटै वेदविद छन्। एक वेदविद भन्दा माथि ईश्वर र धर्मको रहस्य बुझ्नेवाला एउटा ईश्वर जानेको तर त्यो रहस्यभित्र पसिन नसकेको दुईजनाका बीचमा यो संवाद भइरहेको छ। यो लोकमा एन यावान यथा धर्मो धर्मो वेह समीहित, जसले जस्तो कर्म गर्छ वो जोगिन सक्छ। आखिर
मृत्यु भएपछि म यहाँ जान्छु भनेर कसैले सोचेको पनि छैन, सोचेर यो हुने कुरा पनि होइन, थाहा पाउन सक्दैन, कर्म गरेपछि हुने हो। लोकमा धर्म र अधर्म जसले जे गर्छ उनले भोग्ने त्यही नै हो, किनभने जे रोपेको छ उम्रिने त त्यही नै हो। र त्यो उम्रिने चिज पनि कतिको सुन्दर, कतिको दिव्य चिज, कतिको योग्य चिज उसले रोपेको छ, त्यही अनुसारको फल लाग्ने हो। सएव तत्फलं भुङ्क्ते, अनि उसले भोग्ने पनि त्यही कुरा भोग्नुपर्छ। जस्तो कर्म गर्यो त्यो कर्मको प्रतिफल नै उसले भोग गर्नुपर्छ। तथा तावत मूत्र भई, त्यसैले यो स्थूल शरीर छ नि, उहाँले बताउनेको देख्ने ठुलो भनेको पृथ्वी, जल, तेज, वायु र आकाशद्वारा निर्मित, र यसलाई सञ्चालन गर्ने अर्को शक्ति छ जो प्राण, र त्यो भन्दा भित्र अर्को शरीर छ जसलाई हामी लिङ्ग शरीर भन्छौँ। यसमा 16 कला छ। त्यसैले यस्तो इन्द्रियहरू 10 वटा भए, 5 वटा प्राणहरू भए, मन जोड्दाखेरि 16 हुन्छ। अनि यो पुरुष भनेको जुन आत्मा छ, जो जीवात्मा छ, त्यसले गर्दा त्यो 17औं हुन्छ। ती 17 वटा तत्व मिलेर विषयको भोग गर्छ। मान्छेले अल्म लिन्छ, म केले भोग गर्दैछु भन्दा म शरीरले भोग गर्दैछु भन्ने सोच्छ। शरीरभित्र रहेको त्यो सूक्ष्म शरीरले भोग गर्ने हो। त्यो निस्कँदाखेरि उनले जे जस्ता कर्महरू गरेको छ त्यही कर्म अनुसार ऊ चाहिँ नि बाहिर जाने र त्यही अनुसारको उनले भोग गर्ने हो। तदेतत् षोडश कलम, यही भएको हुनाले यो 16 वटा कला मिसिएर जुन लिङ्ग शरीर बनेको छ, त्रयम महत्, के भन्यो भने यो 16 कलाको लिङ्ग शरीर छ नि जुन, जसलाई हामी मृत्यु हुँदाखेरि निस्केर जान्छ, देख्न सक्दैन, त्यो त्यति सूक्ष्म हुन्छ। उपनिषदले के भन्छ भन्दाखेरि त्यो सूक्ष्म शरीर जब स्वर्गमा अथवा नरकमा गएर त्यो त्यहाँ बसेर उसले गरेका कर्मको फल भोग्छ, त्यसपछि त्यो वायु लोकमा आएर जो अर्को जन्म लिनका लागि विचरण गर्छ, त्यो वायुको वेग सहित तल झर्दाखेरि त्यो त पानीका थोपाभित्र कहाँ लुकेको हुन्छ, कहाँ लुकेको हुन्छ, अन्नमा गएर बसेर त्यो पुरुषको शरीरमा प्रवेश गर्ने हो। त्यो हाम्रो आँखाले देख्न सक्ने कुरा होइन। त्यसैले तर त्यसैले पाप र धर्म त्यसैले गर्ने, ती सबै त्यहाँ बसेका हुन्छन्। त्यसैले यो सजिलो सहज छैन, कठिन हुन्छ। हर्ष पनि त्यसैमा छ, शोक पनि त्यसैमा छ। बाहिर हामी हाँस्छौँ, हाम्रो मुख चल्छ, आँखा ठुला हुन्छन्, तर त्यो हाँसेको होइन, त्यो खुसी भएको होइन। त्यसैले त्यो हाँसो र खुसी त्यो भित्रको सूक्ष्म शरीरले गरिरहेको हुन्छ। त्यहाँभित्र 6 वटा यन्त्र छ। कस्ता यन्त्र? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, जसलाई हामी शत्रु भन्छौँ। ती 6 वटै कुरा मिल्यो भने षड्यन्त्र पनि भन्छौँ। र यसको बसमा परेपछि कामको, क्रोधको, त्यसको चक्रमा जब मान्छे पर्छ नि, त्यो त भित्र छ, अघि कुरा आइसक्यो, बाहिर कुराले गर्ने होइन, बाहिरलाई लिएर जाने उही हो, छेच्याउने त्यही हो, सत्कर्म असत्कर्म गराउने त्यही हो। त्यहाँभित्र 6 वटा जुन यन्त्र छन्, ती यन्त्रमा कुन यन्त्रमा पर्छ मान्छे, त्यो यन्त्र अनुसार जब मान्छे मोहित हुन्छ अनि खराब कर्म गर्न जान पुग्छ, त्यही कर्म वासनाका रूपमा उसको त्यो सूक्ष्म शरीरमा गएर बसेको हुन्छ। हुन त सूक्ष्म शरीरभित्र अर्को शरीर पनि छ, अहिले यसलाई बुझ्दाखेरि हुन्छ। त्यही चर्चा यहाँ आइरहेको हुनाले र यो प्रकृति र मायाको संयोगले लिङ्ग शरीरलाई विपरीत ठानेको हुन्छ। त्यहाँभित्र अर्को एउटा शरीर छ, त्यो सूक्ष्म शरीरभित्र। अब यहाँ
देवदूतहरूलाई यमदूतहरूले शास्त्रको कुरा सुनाउँदैछन्। हामीलाई सुन्दा चाहिँ अचम्म लाग्छ, किन योभन्दा माथि देवदूतहरू छन्। तर यस्तो चाहिँ शास्त्रले बताएको छ र त्यो शास्त्रले बताए अनुसारको भित्री स्वरूपले उसले जे कर्म गर्यो त्यही कर्म अनुसार हामीले यसलाई लिन आएका। तर तपाईहरु बचाउन आउनु भएको हुनाले यो शास्त्रको मर्यादा र शास्त्रको मर्म किन बुझ्नु भएन भन्ने हामीलाई लागेको हुनाले तपाईहरुलाई हामी भन्दैछौँ। नबुझेको हो कि अथवा हामीले नबुझ्या, कहिले कहिले कस्तो लाग्छ भने मैले बुझेको ठिक हो जस्तो पनि लाग्न सक्छ। त्यसकारणले मैले भनेको अब यहाँभित्र जुन शरीर छ जसलाई हामी कारण शरीर भन्छौँ, त्यो कारण शरीर माया र प्रकृतिको, प्रकृति हामी यो संसारमा जो देखिएको छ त्यसलाई प्रकृति भनिरहेका छौँ, त्यो वास्तवमा विकृति हो, प्रकृतिको कार्य हो। त्यो चाहिँ रुख, हावा, पानी, वायु, संसार, यो माटो, हामी मान्छे, यी सबै के हुन् भन्दा प्रकृतिका कार्य मात्रै। त्यसैले यसलाई के भनिन्छ? अपरा प्रकृति भनिन्छ। त्यसैले त्यो मूल प्रकृति जुन छ त्यो चाहिँ परा प्रकृति हो। त्यसैले त्यहाँ माया छ। यो सत्वगुण, रजोगुणको तमोगुण जुन तीनवटा गुणहरू त्यहाँ छन् त्यसलाई योगीहरूले माया पनि भन्दछन्। त्यसको संयोगले लिङ्ग शरीरलाई हामीले विपरीत ठानिरहेका हुन्छौँ, बाहिरी शरीर मात्रै देखिरहेका हुन्छौँ। त्यसैले यो अजामिल पनि शास्त्र, शील, सदाचार र सद्गुणको खजाना नै हो। तपाईहरुले भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई, खजाना नै हो। तर उसको त्यो चित्तवृत्ति जुन बेलामा जंगलमा उसले वेश्या देख्यो र देख्दाखेरि त उसले नियन्त्रण गरिरहेको थियो, किनभने उसले जीवनभर बुवासँग जे कुरा सिकेको थियो, जे कुरा बुझेको थियो, त्यो बुझेको कुरा त भित्र हुन्छ। उसले बलि जोडसँग रोकेको थियो, त्यससम्म ठिक छ। तर जब ऊ वासनाले पुरा भरिएर आयो, त्यो बाहिर फर्केर आयो, इन्द्रियहरूले उसलाई बाहिर ल्याएर जकड दिए। अब उसले भित्रलाई बिर्स्यो। यसरी अनेक मानिसहरूले आफू भित्रको आफ्नो स्वरूपलाई देख्दैनन् र बाहिरको जुन त्यो भित्रको कार्य, भित्र जे छ त्यसको कार्य, जस्तै आँपको रुख छ, त्यो चाहिँ त्यो आँपको बिरुवाको त्यो जुन बीज छ नि त्यसको कार्य हो नि त। त्यो रुखलाई नै हामीले आँप भनिरहेका हुन्छौँ। त्यहाँ त आँप देखिँदैन, त्यो रुख देखिन्छ, बोक्रा पा, तर त्यसैले हामी के भनिरहेका हुन्छौँ? आँप भनिरहेका हुन्छौँ। त्यस्तै यो शरीरलाई, भित्रको शरीर बिर्सेर बाहिरको शरीरलाई नै सत्य मानेर मोहित हुन्छ। त्यो वासनाले आसक्त भइसकेपछि, काम मोहित भइसकेपछि, जब उसले काम मोहित भएर भित्रलाई बिर्स्यो, उसले पढेको कुरा, उसले संस्कारमा उतारेको कुरा, सबै कुरा उसले बिर्स्यो, भुल्यो। केले भुल्यो? विषय, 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 विषसंहार तुलनीय। किनभने यो विषय नै विषको घर हो। विष भनेको नै मृत अथवा मृतमा जाने। आत्मा त अमृत हो। अनि त्यो अमृत प्राप्त गर्न नसक्दा के हुन्छ? मृत हुन्छ। त्यसैले मृततिर जान्छ, त्यो विष हो। त्यसैले त्यो विषयमा यति जकडियो, त्यही भएको हुनाले त्यो उसलाई विषयले दुष्कर्मतिर प्रवृत्त गराइदियो। अनि हामी लिन आएका, हामी यति कुरा नबुझ्ने छैनौँ। हामीले यो, हामी पहिला यो कस्तो थियो त्यो पनि थाहा छ हामीलाई, र अहिले कसरी दुराचार गर्यो त्यो पनि थाहा छ। त्यसैले उसका यी पापहरूलाई त्यहाँ नलगिकन प्रशोधन गर्न नसकिने भएको हुनाले हामी आएका हौँ। त्यसैले यसमा तपाईहरु हामीलाई अवरोध नगर्नुहोस्, यो शास्त्रको निर्णयलाई लिएर आएका हौँ हामी। त्यसैले तपाईहरु आएको चाहिँ हामीलाई थाहा भएन किन आउनु, तपाईहरुसँग लड्न नसक्ने भएको हुनाले मैले शास्त्रका कुराहरू गरेँ। मूर्ख बलले लड्छ, विद्वान शास्त्रले लड्छ। त्यसैले तपाईहरुसँग न बलसँग हामी लड्न सक्छौँ, न शास्त्रसँग लड्न सक्छौँ, किनभने तपाईहरु शास्त्रको रहस्य बुझ्ने भएको हुनाले। तैपनि किन आउनु? शास्त्रले यसो भनेको हुनाले हामी आएका हौँ भनेर भन्दैछौँ। स्तम्भयन्नात्मनात्मानं यावत् स्वत्वं यथा
श्रुतम, उनीहरूले भने धैर्य र ज्ञानले रोक्दा रोक्दै कामरूप पिशाचले अजामिलको मन उद्विग्न बनाएको हो। पिशाच बाहिर खोज्न जानु पर्दैन। त्यसैले यो कामरूप पिशाचले यसरी जकट्यो, यसरी समात्यो, हो त तानेर ल्याइदियो। उसको मन एकदम उद्विग्न भयो अनि ऊ खस्यो। संसारमा मानिस मन एव मनुष्याणाम कारणम बन्धमोक्षयो हो। त्यसैले त्यही कारणबाट मानिस चाहिँ नि बन्धनमा पर्ने हो नि, तानेर ल्यायो। आफू नै वेश्यामा रत भएर आफ्नी कुलपत्नीलाई, अत्यन्त कुलशील वाली जो पत्नी थिइन् उसकी, त्यो सत्य र पतिव्रता त होइन, दुश्चरित्र वाली थिइन्। पछि आएर उनलाई होस आयो। होस आइसकेपछि उनले अत्यन्त योग्य भएकी थिइन्, ऊ बिग्रिएको। त्यसैले घरकी पत्नीलाई त्यागेर उसले पैतृक धन पनि सिद्ध्यायो र आफ्नो आचरण पनि सिद्ध्याएको। यही दुराचारको सङ्गतले अनाचारी र पापी भएकाले हामी लिन आएका हौँ। अब चाहिँ तपाईहरूले हामीलाई नरोक्नु होला भनेर समात्न जान लागेका बेलामा हात उठाएर विष्णुका दूतहरूले भन्नुभयो, अयम हि कृत निर्वेशो जन्मकोट्य समामपि। ए बाबु पख्नुहोस्, यसले अन्तिम जुन बेलामा उसको त्यो प्राण निस्किन लागिराखेको थियो, तपाईहरु आएर तान्न तयार हुनुभएको थियो, त्यो बेलामा उसले के बोल्यो भनेपछि नारायण बोल्यो। त्यो त हामीले पनि थाहा पायौँ। अब थाहा त पाउनु भएछ, यसको रहस्य बुझ्नु भयो त। त्यतिखेर उनीहरू चुप लागे। होइन, यत्रो जीवनभरि उसले गरेका सारा दुष्कर्महरू एउटा नारायण शब्दले कसरी काट्यो? के यसको रहस्य हामीले नबुझिया हो कि? हजारौं वर्ष साधना गर्दा पनि नसिद्धिने यसले पाप गरेको छ। एउटा नारायण शब्द उसले बोल्दाखेरि यी सबै पाप हुने त? बडा चाहिँ नि उसमा चाहिँ नि प्रश्न उठ्यो यमका दूतहरूलाई। त्यतिखेर यमका दूतले भन्नुभयो, यदा नारायणे ती जगाद चतुराक्षरम, जुन बेलामा उसले नारायण शब्द स्मरण गर्यो त्यही बेलामा उसका सम्पूर्ण पापहरू नासिए। उसले गरेका अनाचारहरू, उसले गरेका दुराचारहरू नासिसके। जसरी एउटा रुवाको धागो त्यो टुक्रो छ, त्यहाँ आगाको झिल्को पुगेपछि के हुन्छ भने त्यो डढेर भस्म हुन्छ। त्यस्तै भस्म भए उनले यो जन्मको मात्रै होइन अनेक जन्मको पाप पनि भस्म भयो भनेपछि उनीहरू सकित भए र शान्त भएर धर्मशास्त्रहरूले यति धेरै कुराहरू लेखेका छन्, यो गर्नु हुँदैन, यो गर्नु हुन्छ भन्ने कुरा। तर अन्त्य नारायण स्मृति पनि भनिएको छ। त्यो अन्त्य नारायण स्मृति भन्ने कुरा त्यो त सामान्य होइन रहेछ। हामीले नबुझेको हो कि क्या हो भन्ने भएपछि जब सत्सङ्ग हुन सुरु गर्छ त्यहाँ हत्तपत्त जान्ने भएर बोल्नु हुँदो रहेनछ। मैले बुझेको कुरा ठिक हो भनेर ठ्याक्कै बोल्नु हुँदो रहेनछ, सत्य कुरा ननिस्किने भएको हुनाले। अब उहाँहरू के हुनुभयो? मौन हुनुभयो। किनभने यही हो मौका सुन्ने। किनकि यत्रो उसले दुराचार गरेर त कहाँ हुन्छ भनेर त्यहाँ बोलेको भए सायद देवदूतहरूले उत्तर दिनुहुने थिएन। किन बुझ्न खोज्नेलाई नै उत्तर दिनुपर्ने हो। त्यसैले चुप्प लाग्नुभयो र शान्त हुनुभयो। ओहो, सबै कुरा पढ्यौँ, तर यो पढ्दै जाँदा यो अन्त्य नारायण स्मृतिको रहस्य चाहिँ हामीले बुझेनौँ क्या हो भन्ने भएपछि मैले वेद पढेको छु, मैले यति ज्ञान प्राप्त गरेको छु भनेर यहाँ त्यसको घमण्ड गर्नुभन्दा शान्त भएर बस्नु नै योग्य छ, सुन्नु योग्य छ। अनि अन्तिममा बरु गरौँला भनेर शान्त भएर उहाँ बसेको मौकामा उहाँ विष्णुदूतहरूले बुझ्नुभयो, उहाँहरू सत्सङ्गमा बस्नु भएको छ भन्ने कुरा थाहा पाउनु र भन्नुभयो, जुन बेलामा राम, कृष्ण, नारायण शब्द
निस्कन्छ नि, त्यो बेलामा त्यो बुद्धि ईश्वरमय भन्छ, बुद्धि नै ईश्वरमय भन्छ। किनभने त्यो बुद्धिलाई अँध्यारो बनाउने, अलमल बनाउने, विषाक्त बनाउने कुरालाई त्यो शब्दले त्यहाँ पखालिदिन्छ, त्यो अमृत तत्वमा परिणत भएको हुन्छ। तत्कालै आगोले पोलेर खरानी बनाइसकेपछि त्यहाँ अघिको वस्तु रहँदैन नि, त्यस्तै अघिको वस्तु त्यहाँ रहँदैन त्यो शब्द। तर म सम्झिन्छु अन्तिम समयमा नारायण भनेर भाकल गरेर हुने कुरा होइन, गर्छु भनेर यो कुरा हुँदैन। यो कुरा गर्नका लागि के गर्नुपर्छ भन्दा, जस्तै बाटोमा कोही मान्छे हिँड्दैछ, ठेस लाग्यो, कसैले आइयाउ भन्छ, कसैले मेरी आमै भन्छ, कसैले हामीले सुन्नै नसक्ने शब्द पनि बोल्छ, कसैले राम पनि भन्छ। किन भन्छ त भन्दा अभ्यास, जुन कुराको अभ्यास भइरहेको छ कठिन परिवेशमा त्यही शब्द आउने त हो। त्यसैले राम नामको अभ्यास जन्मदेखि मृत्युसम्म गर्नुको कारण के हो भने अन्त्य समयमा त्यो शब्द उच्चारण हो भन्नका लागि। किनभने त्यो चाहिँ चकमक जस्तो हो क्या। चकमक भनेको एउटा ढुङ्गो र फलाम हुन्छ नि, त्यसले चाहिँ बिचमा रुवा लागेर च्याट कोरेपछि आगो निस्कन्छ, त्यस्तो शब्द हो। त्यसैले त्यो मृत्यु हुने समयमा म सम्झिन्छु भनेर यो आउँदैन। त्यसका लागि कर्म गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यसैले सबैभन्दा सजिलो साधना त राम नाम हो। जपिरहनु किन परेको भन्दा ठेस लाग्दा पनि राम होस् है। अनि बाटो हिँड्दै गर्दाखेरि कोहीसँग भेट्दा पनि राम राम हात जोड्दा भइगयो। किन त्यसो भनेको त? त्यो किन हो भने त्यो अभ्यास हो। अभ्यासको नाम के हो? संस्कार। संस्कार भनेको कुरा एक दिन न्वारन गरेको दिन नामकरणको संस्कार गरे जस्तो होइन। संस्कार भनेको नियमित जीवनमा अपनाउने प्रक्रिया हो। त्यसैले यो प्रक्रियाबाट अपनाएर गयो भने अमृतलाई प्राप्त गर्ने सजिलो बाटो हुन्छ। त्यसैले तपाईहरुले सोच्नुभयो होला यसले मर्ने बेलामा नारायण शब्द जपेकाले सबै पाप नाश भयो भन्ने कुरा कसरी भयो होला भन्ने तपाईहरुले सोध्नुभयो। र उनले अत्यन्त कापेको बेलामा त्यो नारायण शब्द आँखा बन्द गरेर उनले बोलेको छ। सम्झिन त उनले छोरालाई सम्झियो। सर्वम ईशमयम जगत, यो संसार त ईश्वरमय छ, जोसुकैको नाम लियोस् न। त्यही भएर हाम्रा पूर्वजहरूले हाम्रा छोराछोरीको नाम के राख्थे भने हरि राख्थे, श्याम राख्थे, गोविन्द राख्थे। झुकिएर भए पनि छोराछोरीको नाम लिँदा पनि भगवानकै नाम लियोस् भनेर राखेको। अहिले इङ्की पिङ्की भएर मात्रै बिग्रिया हो, त्यही भएर राखेका थिए। वस्तुका नाम, गाईका नाम पनि यसरी राखेका थिए। त्यसैले हरिनाम चाहिँ के हो भन्दा पापको ज्वरो उखेल्ने साधन हो। यो अत्यन्त तीव्र भक्तिको बाटोबाट जानका लागि यो कुरा बताइएको हो। यो प्रायश्चितले के गर्छ भन्दा पाप नाश गर्छ, तर ज्वरो उखेल्न सक्दैन। तर ज्वरो केले उखेल्छ? राम नामले अथवा नारायण नामले। त्यसले उखेल्ने भएको हुनाले उसले जन्मौं जन्म गरेका असत कर्महरू जो वासनाका रूपमा बसेका थिए त्यो सबै उखेलिएको छ। तपाईहरुले यसको रहस्य बुझ्नुहोस्। किनभने यो बुझाएर बुझिने कुरा होइन, यो अनुभवले लिने कुरा हो। अज्ञानात् अथवा ज्ञानात् उक्त श्लोक नाम यत् संकीर्तमगम पुंसाम दहेत वेदो यथा नल। जसरी आगोले सबै कुरा डढाएर खरानी बनाउँछ, त्यसरी नै नाम स्मरणले पापहरूलाई डढाएर खरानी बनाइदिन्छ। त हरिनामले जानेर गरेका पापहरू पनि नाश हुन्छन्, अन्जानमा गरेका पापहरू पनि नाश गर्छ। त्यसैले सनकादि कुमारहरू जतिखेर पनि हरि नाम भन्नुहुन्छ, नारदजी नारायण नारायण भन्नुहुन्छ। यो त्यसै गरेको त होइन नि। त्यसले हर क्षण यो मन चलिरहन्छ, यो बुद्धि चलिरहन्छ, चित्त चलिरहन्छ। कतिखेर कहाँ के कुरा आउन सक्छ, त्यसलाई सदैव पखालिरहनेका लागि उनीहरूले त्यो नाम जपिरहेको हो। त्यसैले आपद समयमा त्यो
हरिनाम यो औषधि हो। गुरुदेव गर्ने ढोका नै बन्द गरे आइहाले पनि आवाज आएन हजुर फोन आयो कि क्या हो आवाज आएन हजुरको आयो अहिले आयो ए मैले चाहिँ अलि सुनिरहेको छैन हजुरको अहिले आयो आएको छ अघि इको आइरहेको थियो कि नेटवर्क ए हस् के भयो होला हस् त्यसैले मानिसको पवित्र हुने ठाउँ कहाँ हो भनेर त्यहाँ प्रश्न उठेको छ। मानिसले शरीरलाई पखाल्छ, बाहिरी शरीरका मलहरू पखालिन्छन्, तर जो हृदयमा बसेको मैलो छ नि त्यसलाई पखाल्ने पानी यो बाहिरी संसारको पानीले हुँदैन। त्यो राम नामको गङ्गाले मात्रै त्यसलाई पखाल्छ, हृदयलाई पखाल्ने। त्यो हो हरिनाम, नारायण जप। त्यसैले तपाईहरुले जुन कुरा भन्नुभयो, वेदले बताएको प्रवृत्ति विषयक धर्म, निवृत्ति विषयक धर्म जो तपाईहरुले अघि कुरा गर्नुभयो, यो सही कुरा हो। तर वेदले अर्को एउटा संकेत गरेको छ, कर्म भन्दा बाहिर रहेर निर्गुणमा जान सकिन्छ भन्ने कुरा पनि त्यहाँ छ। त्यो संकेतमा छ, त्यो रहस्यमय छ, त्यसलाई पनि बुझ्न जरुरी छ है भनेर धर्मको रहस्य, नाम संकीर्तनको रहस्य भनिसक्दाखेरि त्यतिखेर अब देवदूतहरूले पनि समातेर लगेनन्, यमदूतले पनि छुन सकेका थिएनन्। त्यो ओहो मैले देवदूतहरूले चाल पाए, यमदूतहरूलाई तिमीहरू उता लाग है बाटो अब भनिसकेपछि बोल्न खोजेको बेलामा अलप भएर उनीहरू गए। किनभने अब हामी मनुष्य त विभिन्न प्रश्नमाथि प्रतिप्रश्नहरू हामीमा जागृत भइरहन्छन्, किनभने चिन्तन बिनाको प्रश्न काम लाग्दैन भन्छन् हैन। जति चिन्तन हुन्छ अनि मात्रै त्यो प्रश्न सकारात्मक हुन्छ अरे, नभए प्रश्नका लागि प्रश्न हुने भएको हुनाले अब अजामिलले जुन कुरा गर्दैछ, प्रश्न गर्न खोजिरहेको छ, त्यसको उत्तर दिँदाखेरि उसले त्यो उत्तरै बुझ्न सक्दैन। त्यसैले जे कुरा उसले सुन्यो, अब उसले जीवनमा उसले त प्रत्यक्ष देखेको छ, अब उसले व्यवहारमा लागू गर्छ अनि त्यसपछि उसले बुझ्न थाल्छ। त्यसैले अहिले उत्तर दिनु ठिक छैन भन्ने त्यो रहस्य बुझेको हुनाले उहाँहरू त्यहाँबाट अलप हुनुभयो, यमका दूतहरू पनि फर्के। अथापि मे दुर्भगस्य विबुधोत्तम दर्शने भवितव्यम मंगलेन एनात्मा मे प्रसिद्धति। यहाँ दुईटा श्लोक उसले बोलेको साह्रै राम्रा भएको हुनाले मैले यहाँहरूसँग बिन्ती गरेँ। क्वचाहम कितव पापो ब्रह्मग्नो निरपत्रपः क्वच नारायणे ते तत् भगवन् नाम मंगलम। म दुर्भग हुँ, जीवन पाए, जीवन पाएर जीवनलाई सही बाटोमा लान जसले सक्दैन त्यही हो अभागी भनेको। त्यसलाई अभागी, अभागी भनेको धन सम्पत्ति नपाउनु होइन, अभागी भनेको बिहे गर्न नपाउनु होइन, अभागी भनेको घर बनाउन नपाउनु होइन। अभागी भनेको के हो भने जीवन पाएर पनि ईश्वर नचिन्नु, आत्मा नचिन्नु र नचिनिकन जीवन जानु भनेको नि अभागी हो। त्यसैले मैले कस्तो पाप गरेँ जसले जीवन पाएर पनि जीवनको रहस्य बुझ्न सकेन। त्यसैले तर यस्तो अभागी भएर पनि विबुधोत्तम दर्शने मैले यस्तो कुरा देख्न पाएँ। त्यसपछि मैले कहाँनिर यो पुण्य कर्म गरेका थिएँ, किनभने पुण्य कर्म नगरिकन दिव्य आत्माहरूसँग भेट हुँदैन, यो पनि सत्य छ। संस्कार बिर्सिएर कर्तव्य च्युत हुनका लागि अभागी हो, यो पनि सत्य छ। यस्तो खराब चरित्रमा लागे तापनि मैले यस्ता व्यक्तित्वहरूलाई देखेँ र सत्संग सुन्न पाएँ। के मैले मंगल काम गरेँ? त्यसपछि उसले भित्र सोचेर यसो हेर्दाखेरि
देवदूत पनि छैनन्, यमदूत पनि छैन। ती दुईटैलाई नदेखिसकेपछि उसले चिन्तन गर्यो, यो मेरो आजको कर्मले प्राप्त भएको होइन, यो मेरो हिजोको सत्कर्मले प्राप्त भएको हो। कहाँ म कृतज्ञ, कहाँ भगवत मङ्गलमय नाम, अन्तिममा त्यो शब्द मेरो मुखबाट किन आयो भने यो मैले छोरो सम्झेर पनि होइन, यो मैले पूर्व जन्ममा गरेका सत्कर्मको परिणाम हो। अब मैले जीवनलाई व्यर्थमा फाल्नु हुँदैन, रहस्य मैले बुझेँ। त्यसैले अब मैले भगवानको नाम स्मरण गर्ने, सत्कर्म गर्ने र मुक्तिको मार्गमा लाग्नुपर्छ। न म स्वर्ग जान चाहन्छु, न अब नरक त जाने कुरै भएन। त्यसैले अब मैले जीवनलाई चाहिँ भित्रबाट अठोट आयो। अनि त्यो अठोट कहाँबाट जागृत भयो? त्यो अठोट कहाँबाट जागृत भयो भने संसारमा सबै मानिस अयोग्य पुरुषो नास्ति योजकस तत्र दुर्लभ। संसारमा यहाँ के भन्छ भने अमन्त्रम अक्षरम नास्ति, एउटा पनि अक्षर मन्त्र बिनाको छैन। नास्ति मूल मनौषधम, संसारमा रहेका हरेक झार, हरेक वृक्ष औषधि रहितको छैन। तर अयोग्य पुरुषो नास्ति, कोही मानिस पनि अयोग्य छैन। तर के हुन्छ त भन्दा योजकस तत्र दुर्लभ, पोलेको ठाउँमा लाउने झार चिन्नु पर्यो नि, काटेको ठाउँमा लगाउने कुन झार हो चिन्नु पर्यो नि, अनि नै औषधि हुन्छ। ज्वरो आएको बेलामा खाने झार चिन्नु पर्यो नि त, अनि नै औषधि हुन्छ। त्यो चिनाइदिने मान्छेको अभाव छ संसार। हरेक व्यक्तिभित्र प्रवृत्ति छन्, त्यो प्रवृत्तिलाई चिनाइदिने, हरेक मनुष्य भित्र अस्तित्व बोध गर्ने क्षमता हुन्छ, त्यो क्षमता बुझाइदिने व्यक्तिको अभाव छ। त्यही अभावलाई पूर्ति गरिदिने मानिसको अभाव हुन्छ। कारण त्यो अभाव केले हुन्छ भने उल्लेख गरेका कर्महरूका कारणले, उल्लेख गरेका अनेकौं जन्मका कर्महरूका कारणले त्यो अभाव हुन्छ। गुरु पनि त्यही भएर पाउँदैन, अयोग्य होइन, तर योग्यमा जानका लागि उसले गुरु प्राप्त गर्न सक्दैन, उसले उसको कर्मले। त हरेक कुरा कुन बेलामा कहाँ जाने, कति अवस्था भएपछि त्यहाँ पुग्ने भन्ने कुराको श्रेणी छ। त्यो श्रेणी मान्छेले बनाएर हुने कुरा होइन, उसले अभ्यास गर्ने, त्यो अभ्यास पूर्ति भएपछि पुर्याइदिने काम त अर्कैको छ, गरिदिइहाल्छ। त्यो देवदूतहरूको अथवा चाहिँ विष्णुका पार्षदहरूले जो कुरा बोले, त्यो बोली चाहिँ नि यमका दूतहरूलाई सुनाउँदाखेरि त्यो सत्सङ्गत भयो। तर यमका दूतहरूले ठुलो सत्सङ्गत चाहिँ कहाँ गएर गरे भने यमराजसँग गएर गरे। त यता अजामिलका लागि चाहिँ सत्सङ्गत ठुलो कहाँ भयो? तिनै यमका दूत र विष्णुका पार्षदहरूका बीचमा भएको संवादले एउटा सत्सङ्ग बनाइदियो। त्यसैले अवस्था अनुसारका संगत हुन्छन्। जस्तो आफू हुन्छ त्यस्तै व्यक्तिसँग कुरा चल्छ र त्यही अनुसारका चित्तवृत्ति भएको हुनाले कुरा मिल्छ। जति असल बन्दै गयो उसले गुरुदेव आवाज बन्द भयो। नेटवर्कको समस्या भयो जस्तो छ। मैले एकछिन फ्लोर ओपन गरेको छु गुरुदेव नाउन्जेलसम्म। हजुरहरूले विश्वनाथ बाबालाई बोल्न दिउँ न। विश्वनाथ बाबालाई बोल्ने रे? विश्वनाथ बाबा यो सबै काट्यो। हजुर हजुर, हस् हस् हस्, ल म अलिकति गफ बोलेर अनि यसलाई सिध्याउँछु है त। हस् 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 प्लिज। अनि अजामिलको जीवनमा परिवर्तन के कारणले आयो त भन्दा देवदूतहरूको संगतको कारणबाट आयो। त्यसैले सत्सङ्ग, सतलाई बुझेका व्यक्तिको संगत सबैभन्दा ठुलो हुन्छ भन्ने कुरा यसले हामीलाई बुझाउँछ। यही सत्सङ्गतको कारणबाट अजामिलले योगको मार्ग अपनाएर
यौगिक मार्गको अनुसरण गरेर हरिद्वारमा गएर समाधिस्थ भएर वैकुण्ठ गमन गरेको कुरा सुखदेव स्वामीले परीक्षितलाई बताउनुभयो। उसले चाहिँ नि त्यो वैकुण्ठसम्म पुग्ने क्षमता योगबाट आर्जन गरेको छ। त्यो योगबाट आर्जन गर्नका लागि उसले सत्सङ्गबाट बाटो प्राप्त गरेको छ। त्यसैले बिनु सत्सङ्ग न किन सत्सङ्गतले ती भित्रका रहस्यहरू खोलिदिन्छ। रामका चरित्रहरू सुन्दाखेरि त्यो रामको चरित्रभित्रको रहस्य चाहिँ सङ्गतले मात्रै खुल्छ, सज्जनहरूको सङ्गतले खुल्छ। त्यसैले ती रहस्यले भरिएका हुन्छन् र भगवान नामको महत्त्वलाई, यो राम नामको महत्त्व कस्तो छ त भन्ने कुरा नरक जानु नपर्ने यो कलियुगमा सबैभन्दा सजिलो उपाय के हो त भनेर परीक्षितले सोध्नु भएको थियो। यो परीक्षितले सोधेको कारण के हो भने हरेक मनुष्यका लागि हो। किनभने परित रक्षित इति परीक्षित हैन, सबैतिरबाट हामीलाई सुरक्षा त कसले गरेको छ त? त्यही ब्रह्मले गरेको छ, त्यही ईश्वरले गरेको छ। सुदर्शनले जसरी भित्र गर्भमा रहेका पुत्रलाई सुरक्षा गरेको थियो त्यहाँ, त्यसकारणले परीक्षित भने हो। र अहिले बाहिरबाट हामीले हेर्दा हामी पनि परीक्षित नै हो, किनकि हामीले आफ्नो सुरक्षा आफै गरेको छैन। विभिन्न यही श्वास पनि हामीले हाम्रो इच्छाले चलेको छैन। त्यसैले यो सम्पूर्ण कुरा चलाउने काम त अर्कैले गरिरहेको छ। त्यसैले हामीलाई रक्षा गर्ने जो व्यक्ति पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, त्यसैले हरेक परीक्षितलाई सम्झाएको हो यो कुरा। त्यसैले ठुलो साधना गर्न सकिएन, त्यो सबैभन्दा ठुलो साधना त कलौ केशव कीर्तनात् आएकै छ है। नाम संकीर्तनम यस्य, यो अन्तिममा भागवतको अन्तिममा यही आएको छ। त्यसैले संकीर्तन सबैभन्दा महत्त्वपूर्ण कुरा छ, तर त्यो ओठले होइन हृदयले बोल्नुपर्छ भन्ने कुरा हामीले बुझ्यौं। र यसपछि नातः परम कर्म निबन्ध कीर्तनम मुमुक्षुताम तीर्थ पदानुकीर्तनात् न यत् पुनः कर्मसु सज्जते मनो रजस्तमोभ्याम कलिलम ततोन्यथा। यो भागवतको दोस्रो अध्याय 6औं स्कन्धको दोस्रो अध्यायको 46औं श्लोक हो। त्यसले के भन्छ भने जसले हृदयले जसको राम नाम स्मरण गरिरहन्छ त्यस्ता व्यक्तिहरूले टेक्दाखेरि त्यो ठाउँ आफै तीर्थ बन्छ। तीर्थलाई तीर्थ किन हामी विशेष पर्वमा तीर्थ जान्छौं भन्दाखेरि त्यहाँ पुण्यात्माहरूले टेक्छन्, पुण्यात्माकै कारणबाट ईश्वरको प्राप्ति हुने हो। त्यही भएको हुनाले तीर्थलाई पनि तीर्थ बनाउने हुन्छन् सज्जनहरू। त्यो नाम संकीर्तन त्यति ठुलो छ। त्यसैले कर्म बन्धन चुनार्ने अर्को उपाय यो भन्दा छैन। कर्मसु सज्जते मनो। र यसरी यो कर्म निबन्ध कीर्तनम, कीर्तन भनेको चुनाउनु, कर्म बन्धनको त्यो डोरीलाई काटिदिने सबभन्दा शक्तिशाली त्यो काट्ने हतियार भनेको के हो? राम नाम हो। यसरी यमदूत र यमको चाहिँ यमका बीचको जुन संवादमा यमराजले यमदूतलाई बताएको कुरा हो। किन भयो भने मिलेन, दुराचारी र पापीहरूलाई पनि एउटा शब्दले काटिदियो, ल्याउन पाएनौं हामीले। त्यसैले आज हामी बडा अन्योलमा परेका छौं। यसको रहस्य अब तपाईले नबुझाए हामीलाई कसले बुझाउँछ? तपाईकै सेवामा यत्रो समय बस्यौं नि त भनेपछि यमराजले भनेको हो यहाँभन्दा अर्को कर्मका बन्धनलाई काट्ने शक्ति अर्को छैन, यमदूतहरू हो। त्यसैले नाम संकीर्तनलाई तिमीहरूले हृदयदेखि बुझ्नुपर्छ। यो रहस्य तिमीहरूले बुझ्नुपर्ने हो। किनकि यहाँबाट मैले तिमीहरूलाई पठाउनु अगाडि यसले त्यो शब्द जपेको थिएन। म पनि ईश्वरकै भरमा परेको छु। तिमीहरू त्यहाँ पुग्दा नपुग्दै उसले यो शब्द एकदम अन्तस्करणबाट मेरो बाँच्ने ठाउँ छैन,
त्यसैले अब मेरो चाहिँ अर्को बाटो छैन है भन्ने भएपछि उसले त्यो छोराको स्मरण गर्दाखेरि भगवानको स्मरण गर्यो, त्यहाँ तल्लीनता रह्यो। किनभने भक्ति कतिखेर हुन्छ भने त्यो चिजमा आफू लीन भएपछि मात्रै तल्लीन हुने भने त्यहाँ त्यो शब्दमा लीन भए, नाममा लीन भए। त्यसैले त्यहाँ पुगिसकेपछि त्यो शब्द उच्चारण गरेको हुनाले सबै त्यहाँ पुगेपछि छिने। अब मैले के गरौँ? सत्य यही हो होइन? अनि तपाईले यत्रो समयसम्म चलाएको यो दण्ड विधानको विधिलाई 4 जना पार्षदले रोक्न मिल्छ त भनेपछि अब यहाँभन्दा अरू कुरा के हुन सक्छ र? मैले अघि भने न्याय भनेको न्याय नै, उसले रोक्न मिल्ने उसले नरोक्न मिल्ने भन्ने होइन, यो परमात्माको न्याय हो। नारायण शब्दकै कारण नडराउ भन्दै अजामिललाई रोक्नका लागि उनीहरू आइपुगेका हुन्। परो मदन्यो जगतस्थुकश्च, म बाहेक अर्कै जगत रहेको छ, तिमीहरूले थाहा पाउनुपर्छ। हेर, तिमीहरूले मलाई देखेका छौ, सर्वज्ञ मलाई ठानेका छौ, तर मलाई चलाउनेवाला शक्ति अर्कै छ, जगत अर्कै छ। यो कुरा तिमीहरूले थाहा पाउनुपर्छ, यमराजको भनाइ हो। त्यसैले नियन्ता बाहिर छ, मलाई पनि नियन्त्रण गर्नेवाला। सम्भवतः यो अजामिललाई सत्संग गराउनका लागि त्यो रहस्य अगाडि नखुलिकन तिमीहरूलाई पठाइएको पनि हुन सक्छ, र तिमीहरूलाई पनि यसको रहस्य, नाम शब्दको रहस्य बुझाउनका लागि त्यहाँ पुर्याइएको पनि हुन सक्छ। म त यो विषयमा गम्भीर हुन्छु भने अरू कुरा के गरौँ? यो ब्रह्माण्ड लुगाको धागो जस्तै ओतपोत भएर बसेको छ त्यही परम सत्यमा, त्यही परब्रह्ममा। त्यसैले म त अल्मलिन्छु, तिमीहरूको के कुरा गरौँ? भगवानबाट विमुख व्यक्तिले जति प्रायश्चित गरे पनि मदिरा हालेको त्यो भाँडोलाई गङ्गाजीमा लगेर शुद्ध बनाउँछु भने जस्तै हो, त्यो कहिल्यै शुद्ध हुँदैन। जबसम्म मानिसको हृदयमा ईश्वरको वास हुँदैन, नाम शब्दको स्मरण हुँदैन, तबसम्म त्यो मदिरा राखेको घैँटो जस्तै हो त्यो शरीर। त्यसलाई शुद्ध पार्न धेरै तपस्या गर्नुपर्छ। यसरी यमले आफ्ना चाहिँ दूतहरूलाई बताउनु भयो, र म पनि उनकै अंश हुँ। मलाई चलाउने, मलाई नियन्त्रण गर्ने र म तिमीहरूलाई नियन्त्रण गर्ने, यो सबै कुराको तन्तु, यो ब्रह्माण्डलाई धागो जस्तो चाहिँ एउटै उसमा नथी गरेर राख्ने जो छ। जसरी गोरुको नाकमा नथी लगाएर बाटोमा हिँडाइन्छ, त्यस्तै हामी सबै त्यही नथीमा कसिएका छौं। यम्बै न गोभिर मनसा सुभिर्वा हृदय गिरा बाँसु भितो विचक्ष्यते। यो 16औं श्लोक हो। त्यहाँ के भन्छ भने यी आँखाले सबै कुरा देख्छ, आँखाले यी सबै कुरा देख्छ, तर जति गरे पनि आफूलाई आफ्नो आँखाले आफ्नैलाई देख्न सक्दैन। आफ्ना आँखाले हामी ऐना हेर्छौँ, हेर्नका लागि अरूको आश्रय लिनुपर्छ। त्यसैले आँखाले दुनियाँको कुरा हेर्छ, तर यो आँखाले आफैलाई हेर्न सक्दैन। अन्तःकरणमै रहेका आत्मरूप भगवानलाई त्यसरी नै इन्द्रियले देख्दैन। जसरी आँखाले आफ्नो आँखालाई देख्दैन, त्यसरी नै अन्तःकरणमा रहेका त्यही अन्तःकरणको शक्तिले इन्द्रिय चलेका हुन्छन्। त्यसैले त्यो इन्द्रियले त्यो अन्तःकरणमा रहेका ईश्वरलाई देख्न सक्दैन। एउटा उदाहरण दिनुभयो। त्यसैले लीलाको रहस्य छ। यो लीलाको रहस्य चाहिँ सत्वगुण, रजोगुण, तमोगुणका प्रवृत्तिहरू हुन्छन्। तमोगुणमा प्रमाद हुन्छ, अज्ञान हुन्छ, अलिकति थाहा पायो भने सबै कुरा बुझेको भान हुन्छ। रजोगुणमा बढी पण्डित्याइ हुन्छ, है, धुर्त्याइ पनि हुन्छ त्यहाँ। तर त्यो सत्वगुणीमा चाहिँ त्यहाँ केही पनि हुँदैन। उनीहरूले अलिअलि यसको रहस्य बुझ्न सक्छन्। तिनीहरूले त पूर्ण रूपमा बुझ्न सक्दैनन् भने अरूको कुरा के गरौँ भनेर
यमका दूतहरूलाई यमराजले बताउनु भयो र धर्मम तु साक्षात् अन्तिममा लगेर जोड दिनुभयो धर्मम तु साक्षात् भगवान प्रणीतम। त्यसैले धर्म र यसको मर्यादा उनी पूर्ण ब्रह्म परमात्माले स्थापित गरेको कुरा हो। त्यसैले यसको रहस्य निकै गाह्रो छ। स्वयम्भू नारद शम्भु कुमार कपिल मनु आदिलाई त यसले चाहिँ चौपट गम्भीर बनाएको छ भने यति एकछिनका कुराबाट यो थाहा हुन गाह्रो छ है भनेर यमराजले यमका दूतहरूलाई जुन सत्संग गराउनु हो त्यो सत्संगको मेरुदण्ड चाहिँ अजामिल नै रहेको छ। त्यही प्रसङ्गहरू ल्याएर मैले अलिक लामो समय भयो होला यहाँहरूसँग निवेदन गरेँ। सम्भवतः मैले अजामिलको कथामा आउने अजामिलको जुन मेरुदण्डमा अजामिललाई विषयको केन्द्रमा अजामिललाई राख्दाखेरि यहाँसम्म पुग्छ जस्तो लाग्छ। अब यस पछाडिको जुन प्रसङ्ग ज्ञानको प्रसङ्ग आउँछ मैले योभन्दा पछाडि चाहिँ नि अब ज्ञानको प्रसङ्ग जाने भएको हुनाले अब भागवतको जो सांख्य योगको बारेमा अलिकति चर्चा गरौँ कि भन्ने लागेको छ। अब त्यो त धेरै गाह्रो छ अझै हैन। एउटा यहाँ चाहिँ यो एउटा भक्ति मार्गको पाटो हो भने सांख्य योग ज्ञान मार्गको पाटो हो। त्यसैले यी दुईटा पाटाहरूलाई एकपटक केलाइयो भने अलि सजिलो हुन्छ कि भनेर अब आउने प्रसङ्गमा म कसो हुन्छ यहाँहरूसँग अलि गाह्रो चाहिँ छ तर सकेसम्म म यहाँबाट प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। अहिले पछि अरू पनि कुरा जोड्दै लिएर जाउँला। अब आउने ज्ञानकै प्रसङ्ग हो तर भक्ति र ज्ञान यी दुईटा कुरालाई जोड्नका लागि भक्तिले पनि जोड्ने त्यही हो ज्ञानले पनि जोड्ने त्यही हो। तर ज्ञानको मार्ग भन्दा धेरै सजिलो भक्तिको मार्ग हो तर त्यहाँ जान मान्छे सजिलै नसक्ने भएको हुनाले नाम संकीर्तनको महत्व चाहिँ अजामिलबाट आएको हुनाले यहाँसम्म यहाँहरूसँग प्रस्तुत गरेँ। अब ज्ञानको प्रसङ्गमा पस्दा पञ्चम स्कन्धमा प्रवेश गर्ने नै देवहूति र कर्दमको संवादमा प्रवेश गर्ने जमर्को गर्नेछु आउँदो कार्यक्रममा भन्दै म यी शब्दहरू यहाँ मैले सकेर त गरे होइन। यो उनै पूर्ण ब्रह्म परमात्माले जे हराउनु भयो मेरो हृदयले जे बोल्यो यो छामेर सकिने कुरा त होइन। जति सक्दो मैले यहाँहरूलाई निवेदन गरेँ। त्रुटफुट भएमा उनै पूर्ण ब्रह्म परमात्माले पूर्णता दिनुहुनेछ भन्दै विश्राम लिन्छु। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद गुरुदेव। हामीले आज मन्त्रमुग्ध भएर सुन्यौं। वास्तवमा यहाँ हजुरले त्यसरी चाहिँ नि बीचमा हजुरलाई हामीहरूलाई कस्तो लाग्यो भनेर हामीहरूलाई बोर भयो कि भनेर त्यो सोच्नलाई चाहिँ नि मेरो विचारमा पर्दैन होला जस्तो लाग्छ। हामी परमात्माको नाम सुनेका छौँ उहाँका कलाहरू हैन त्यसपछि गएर चाहिँ भागवतका वचनहरू सुनेका छौँ हामी मन्त्रमुग्ध छौँ। म यहाँ साथीहरूलाई कसैलाई केही जिज्ञासा वा केही थप्नु पर्छ मन लागेको छ भने थोरै छोटो गरी मिठोसँग थप्दिनको लागि म अनुरोध गर्दछु। अनम्युट गरिबक्सेला हजुरहरूले मैले यो फ्लोर ओपन गरेको छु अनम्युट गरेर अनि त्यसपछि थपौँ। कसैले पनि हात उठाउनु भएन अनम्युट गर्नु भएन भने हाम्रो बुझाइ चाहिँ के हुन्छ भनेदेखि यहाँहरु सबैको चित्त बुझेको छ थप्नुपर्ने केही पनि छैन भन्ने बुझाइ हुन्छ है। हजुर खासै थप्नुपर्ने विषय त साँच्चै नै हो केही छैन र पनि अझ यो भागवतका कथा संग्रहहरूको कथाहरू भन्दा पनि सत्सङ्गको चाहिँ महिमा बढी मात्रामा देखिएको छ। अब हुन त भनिन्छ पुराणहरू लगाएको ठाउँमा कहीँ बाटोमा जाँदाखेरि चाहिँ पुराणहरू लगाएको सुनियो भनेदेखि भरिसके 1 घण्टा भए पनि चाहिँ समय दिएर त सुन्नु नभएदेखि एक क्षण भए पनि त्यहाँ उभिनु भनेर चाहिँ प्रसङ्गहरू चाहिँ आउँछ भागवतको महत्त्वको प्रसङ्गमा। अब किनभनेदेखि चाहिँ पुराणको प्रवचनहरू सुन्नु भन्दा पनि सत्सङ्ग चाहिँ मा रहेर चाहिँ सत्सङ्ग चाहिँ मा चाहिँ उभिनु सत्सङ्गको चाहिँ दर्शन गर्नु नै सबैभन्दा ठुलो चाहिँ महत्त्व चाहिँ छ भन्ने कुराहरू चाहिँ बुझिन्छ। अब त्यसै प्रसङ्गमा यहाँ हामीहरूले आज हामीहरूलाई
दिल्ली गुरुले यसरी चाहिँ सत्सङ्ग चाहिँ गराइदिनु भएको छ। यो नै हामीहरूको लागि चाहिँ सबैभन्दा बढी महत्त्वको चाहिँ विषय रहन गयो। यसले गर्दाखेरि यो कार्यक्रमलाई पनि साह्रै महत्त्व कार्यक्रमको पनि साह्रै महत्त्व बढ्न गएको छ। यसको लागि त झन् उज्जवल सरको झन् बढी उपादेयता चाहिँ यहाँ देखिन आएको छ। यति नै भन्दै चाहिँ मैले आफ्नो दुईटा शब्द राखेँ। धन्यवाद लव सर। अरू गुरुदेवहरू? हजुर नरोत्तम सर अनम्युट गरिबक्सेला। हजुर हजुर सबैजनालाई नमस्कार। दिल्ली गुरुप्रति हार्दिक आभार। यति मिठोसँग भागवतको महत्त्व बताइदिनु भयो र सत्सङ्गको महत्त्व बताइदिनु भयो। आज गुरुले बताउँदै गरिसकेपछि मलाई एक दुईटा कुरा मैले अहिलेसम्म माइन्डमा नआइरहेको कुरा सट्ट गुरुले बताउनु भएपछि आयो कि सत्सङ्गको महत्त्व र सत्सङ्गको महिमा जुन के लव सरले अहिले बताउँदै जानुभयो। यहाँ 3 ठाउँमा सत्सङ्ग भयो, 2 ठाउँमा सत्सङ्ग भयो र फरक फरक व्यक्तिलाई त्यो सत्सङ्गले प्रभाव पारेको मैले पाएँ जुन गुरुले बताउँदै जानु भएपछि। देवदूत र यमदूतको विष्णुदूत र यमदूतको संवाद भयो। विष्णुदूत र यमदूतको संवादको जुन सत्सङ्ग भयो त्यो सत्सङ्गले अजामिललाई ठ्याक्क प्रभाव पार्यो र अजामिल मुक्त भए भन्ने किसिमको कुरा त्यहाँ आयो भने विचार अनुभव र ज्ञानको उचाइमा पुगिसकेका यमदूतहरूलाई त्यो सत्सङ्गले त्यति प्रभाव पारेन, किनकि उहाँहरू यमदूतहरू त अब उचाइमा हुनुहुन्थ्यो, श्रेणी मतलब त्यो ज्ञानको शिखरमा माथि हुनुहुन्थ्यो। त्यसैले उहाँहरू चाहिँ फेरि गएर यमराजसँग स्वयं धर्मराजसितै चाहिँ संवाद गर्नुभयो। अनि त्यसपछि यमराजले जुन चाहिँ उहाँहरूलाई कुराहरू राख्नुभयो आफ्ना कुराहरू, त्यसपछि त्यो सत्सङ्ग त्यो चाहिँ नि प्रभाव चाहिँ उहाँहरूलाई पर्यो र फरक फरक व्यक्तिलाई फरक फरक ढङ्गले फरक फरक ठाउँमा प्रभाव पार्दो रहेछ। विष्णुदूतहरूले त्यहाँ बताइरहँदाखेरिमा यमदूतहरूलाई त्यति त्यसलाई हुन त विष्णुदूतले भन्नुभयो वेद प्रणीतो धर्मो यधर्मस्तद विपर्य वेद नारायण साक्षात् आदि भन्नुभएको हो, तर पनि त्यसले खासै फरक पारेन। स्वयं जानुभयो उहाँहरू र यमराजसितै कुरा राख्नुभयो। यमराजले भन्नुभयो त्यहाँ अब जीवा न भक्ति भगवत गुणनाम ध्येयम चेतस न स्मरति तत्चरणार बिन्दम कृष्णायनु नमति यत् शिरै कदापि भनेर जुन भन्नुभयो। साथसाथै स्वयम्भू नारदु शम्भु कुमार कपिलु मनु भनेर जुन यमराजले त्यहाँ जुन कुराहरू राख्नुभयो, त्यसपछि अनि यमदूतहरूलाई त्यो सत्सङ्गले प्रभाव पार्यो र उहाँहरू पनि सन्तुष्ट हुनुभयो भन्ने किसिमको कुरा यति माइन्डमा अहिले त्यो आइरहेको थिएन। गुरुले जति बताइदिन जाँदाखेरिमा यी कुराहरू अलिकति फुरे, धेरै धेरै खुसी लाग्यो। गुरुप्रति फेरि हार्दिक आभार र सत्सङ्ग प्रेमी यहाँ सबैजनालाई फेरि हार्दिक नमन। यति नै हो मेरो। हजुर खुसी लाग्यो। धन्यवाद नरोत्तम गुरु। हो यसरी नै हामीले थप्न सक्यौँ भने अझै हाम्रो प्रस्तुतिमा अनि हाम्रो यो सत्सङ्गको चाहिँ अझ बढी उपलब्धि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। आउँदा दिनहरूमा अरू विद्वत वर्गहरूले यसमा यसरी नै थप्ने, यसरी नै जोड्ने र यसलाई पुष्टि गर्नका लागि अरू उदाहरणहरू छोटो छोटो उदाहरणहरू दिएर हामीले यो कार्यक्रमलाई राम्रो बनाउन सक्छौँ र यो सत्सङ्गको महिमा, यसको महत्त्व र यसबाट चाहिँ हुने लाभ हामीले प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। अरू कसैलाई केही थप्न मन छ भने? मैले यहाँ सन्तोष गुरुलाई देखिरहेको थिएँ अहिले सन्तोष गुरु देख्दिनँ। कार्की सर हजुर मैले एकछिन है त, एकैछिन है। यहाँ कार्की सर एकैछिन, यहाँ वासुदेव भाइले के थप्न खोजिरहनु भएको छ? हजुर हस्, यहाँहरू सबैलाई नमस्कार। थप्ने कुरो त केही छैन होइन, गुरुको भावमा कोही पारमार्थिक हिसाबले त यो भन्नुको पनि कुनै उ छैन, तैपनि लौकिक हिसाबले यसो यसरी थप्यौँ अथवा बोल्यौँ अब केही प्रतिक्रिया जनाऊँ भनेदेखि भन्नेलाई पनि मैले भन्दैछु है लौकिक हिसाबले कि भन्नेलाई पनि अतनि सुनेका रहेछन् मैले भन्दाखेरि भन्ने होस् भनेर यसो बोल्न मात्रै खोज्ने होइन। असाध्यै ज्ञानवर्धक र एकदम भक्ति मार्गमा चुर्लुममा डुबाइदिनु भयो गुरुले। जुन अजामिलको उपाख्यान पहिला अस्तिको उसमा थियो र आज पनि त्यही कन्टिन्यू भयो र अहिले नरोत्तम गुरुले पनि यसमा अलिकति प्रसङ्ग मिलाउनु भयो सत्सङ्गको महत्त्व र वास्तवमा यो कलियुगमा यो सत्सङ्गको असाध्यै महत्त्व रहेको छ र भगवान नाम संकीर्तन सरल उपाय पनि छ, किन भन्दाखेरि कलियुगका मान्छे
अत्यन्त व्यस्त भएको कारणले गर्दाखेरि सबै अरू परिपुराण अरू विधि विधानहरू सबै पुर्याउन नसक्ने, तर नाम जप्नको लागि, भगवानको नाम लिनको लागि म सरकारी कर्मचारी छु, कम्प्युटरमा बस्दा पनि अफिसमा बस्दा पनि लिन सकिने भनेपछि यस्तो सरल उपाय पनि भागवतमा बताइएको रहेछ। र त्यो प्रसङ्ग चाहिँ अहिले अजामेल उपाख्यानमै कलौ केही सब कीर्तना भनेर कलियुगमा चाहिँ भगवानको नाम सङ्कीर्तनको असाध्यै महिमा गाइएको यसरी त्यसमा व्याख्या गरिएको पाइयो र यसलाई हामीले अनुसरण पनि गर्नुपर्छ। यो थप्ने भन्दा नि यसो भाव मात्रै व्यक्त गरेको। हस्, धन्यवाद, नमस्कार। धन्यवाद वासुदेव भाइ। कार्की सर। हजुर सर, प्रणाम सबैलाई। अब थप्न त खासै केही थिएन। हाम्रो दिल्ली गुरुजीले यति राम्रोसँग भागवतको रसमय सरिता बहाउनु भयो, आनन्द लाग्यो साह्रै नै। आजको जो उसमा बाणीमा चाहिँ सत्सङ्गको महिमा असाध्यै राम्रो थियो। सत्सङ्ग बिना सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोई पनि भनिन्छ। यतापट्टि भने अर्को बडे भाग पाइय सत्सङ्गा विनय प्रयास होई भवभङ्गा। त्यस्तो दुष्टात्मा चाहिँ अजामिल पनि एक क्षणको चाहिँ सत्सङ्गले उसको परम उद्धार भयो। त्यस कारणले सत्सङ्गको अत्यन्त ठुलो महिमा रहेछ भन्ने कुरा पनि बुझ्ने अवसर पाइयो। र एक ठाउँमा शङ्कराचार्य पनि बडो मिठोसँग भन्नुभएको छ कि नलिनी दलगत जलवत तरलम तत्वत जीवनम अतिशय चपलम क्षणमपि सज्जन सङ्गतिरेका भवति भवार्णवतरणे नौका। यसरी व्याख्या हुनुभएको छ। कमलको पातमा रहेको पानी कतिखेर झर्ने हो थाहा छैन। नलिनी दलगत जलवत तरलम तत्वत जीवनम अतिशय चपलम। हाम्रो जीवन त्यति नै चपलता छ, कतिखेर झर्ने हो थाहा छैन। त्यस्तो समयमा पनि क्षणमपि एक क्षण भए पनि सत्सङ्ग भयो भनेदेखि जसरी अजामिलले एक क्षणको सत्सङ्गले बेडा पार भयो, त्यस्तै आज हाम्रा दिल्ली गुरुजीले पनि बरु यही सत्सङ्गको महिमालाई लिएर बताइदिनु भयो। अत्यन्त खुसी लाग्यो। त्यही नै सत्सङ्गद्वारा नै क्षणमपि सज्जन सङ्गतिरेका भवति भवार्णव तरणै नौका। यस भवसागर पार तर्नका निमित्त चाहिँ एक क्षणको सत्सङ्ग नै काफी हुन्छ भन्ने महिमा सत्सङ्गको छ। मैले यही नै बुझेँ र यति अत्यन्तै खुसी लाग्यो। हस्, धन्यवाद। अरू गुरुहरूलाई, कसैलाई, माताजीहरू कसैलाई केही आफ्नो सानो प्रसङ्ग केही राख्नु मन छ कि? मैले यहाँ एकजना ओम भनेर आफ्नो नाम राख्नु भएको छ र उहाँले महाअवतार बाबाजीको यहाँ तस्बिर राख्नु भएको छ। उहाँ कहाँबाट को हुनुहुन्छ होला, जान्न पाए हुन्थ्यो भन्ने लागेको थियो मलाई। भिडियो अन गर्न मिल्छ भने भिडियो अन गर्नु होला, मिल्दैन भने बोल्नु होला, म फलाना ठाउँबाट फलाना बोलेको भनेर मैले यो निवेदन गरेँ। ठिक छ, उहाँलाई बोल्न मन लागेन जस्तो लाग्यो। मैले सानो कुरा यहाँ अघि गुरुदेवले सत्सङ्गको कुरा गरिरहँदा त्योभन्दा पनि अझ माथि उठेर कता कता सुमिरनको कुरा पनि आएको हो कि जस्तो लागेको थियो मलाई। गुरुदेव, मैले बुझेको गलत होइन भनेदेखि यहाँ सत्सङ्ग भन्दा पनि अझ माथि उठेर सुमिरनको कुरा, भजन कीर्तन जपन भन्दा पनि माथि उठेर सुमिरनको कुरा पनि आएको थियो। त्यो पनि सत्सङ्ग भनेको त सत्यसम्मको सङ्गम हुने हो होइन। कहिलेकाहीँ एक्लै पनि सत्सङ्ग हुन सक्छ, कहिलेकाहीँ आफ्नो वरिपरि भएका चर अचरहरूलाई पनि राखेर सत्सङ्ग गर्न सकिन्छ। कहिलेकाहीँ म यो भागवतको कथासार कहिलेकाहीँ पढ्दाखेरि चाहिँ यो भागवत त कथासार मैले पढ्छु, तर मसँग बसेर सुनिदिने मान्छे त कोही पनि छैन भनेर मेरा वरिपरि भएका गमला अनि फुल अनि त्यसपछि त्यहाँ उड्ने किराहरू आदि इत्यादि, ल तिमीहरूलाई पनि यो कहिलेकाहीँ परेवाहरू आउने, तिमीहरूलाई पनि यो चाहिँ अवसर हो है, तिमीहरूले पनि यसको चाहिँ यो मैले पढ्दाखेरि तिमीहरूले पनि यसबाट फाइदा उठाऊ भनेर मैले आवाज निकालेर बोल्थेँ। मनमा नै बोल्थिनँ, मनमा नै पढ्थिनँ। आफैले मात्रै पढ्न त मनमा नै पढे पनि हुन्थ्यो, तर यी कुराहरू ती जडले पनि सुनुन् र त्यहाँ वरिपरि भएका अरू जीवहरूले पनि सुनुन्, हरेक जीवात्माले पनि सुनुन् भन्ने अर्थमा यसरी पढ्थेँ। अब
त्यो पनि एक खालको सत्सङ्ग हुन्छ, त्यसरी पनि सत्सङ्ग गर्न सकिन्छ भन्ने मेरो बुझाइ रह्यो। र यहाँ अघि सुमिरनको कुरा आएको थियो र त्यो सँगसँगै एउटा अर्को महत्त्वपूर्ण कुरा आएको थियो भने के आएको थियो भनेदेखि श्वास प्रश्वासको कुरा आएको थियो। यो श्वास प्रश्वास भनेको चाहिँ मेरो जीवनमा, मेरो आफ्नो अनुभवमा चाहिँ श्वास प्रश्वासको ठुलो महत्त्व छ। मैले बुझेको के हो भने मनुष्यले जन्मेदेखिको मृत्यु पर्यन्तसम्म नियमित गर्ने कर्म चाहिँ श्वास प्रश्वास मात्रै हो। तीदेखि अरू कर्महरू चाहिँ बीचमा आउने जाने छुट्ने फेरि दोहोरिने हुन्छन्। श्वासको कर्म चाहिँ निरन्तर चलिरहन्छ। जति बेलादेखि श्वासको कर्म सुरु भयो त्यति बेलादेखि उसको अस्तित्व सुरु भयो। जति बेला उसको श्वासको कर्महरूको अन्त्य भयो त्यति बेला उसको अस्तित्वको यानि यो भौतिक देहको पनि अन्त्य भयो। त्यसैले गर्दाखेरि महान ध्यानीहरू र योगीहरूले जहिले पनि के भन्नुहुन्छ भने श्वासलाई नै केन्द्रमा राखेर तिम्रा हरेक गतिविधिहरू हुनुपर्छ। चाहे तिमी ध्यानमा जाऊ, चाहे तिमी जपमा जाऊ, चाहे तिमी तपमा जाऊ आदि इत्यादि हरेक ठाउँमा जाँदाखेरि बिना श्वासलाई केन्द्रमा राखेर तिमीहरूले उपलब्धि प्राप्त गर्न सक्दैनौ भनेर चाहिँ भन्नुभएको छ। र गुरुदेवले यो कुरालाई पनि यहाँ अघि यसो झुलुक्क झल्काउनु भएको थियो। मैले के आशा गरेको थिएँ भने यसको यो श्वास प्रश्वासको महत्त्वको बारेमा केही कुरा आउँछ कि भनेर म त्यो प्रतीक्षा गरिरहेको थिएँ। सम्भवतः आउँदा दिनमा आउँछ होला, मैले त्यही अपेक्षा गरेँ र मैले यहाँ यति कुरा भन्ने जमर्को गरेँ। किनभनेदेखि यति कुरा भनिसकेपछि गुरुदेवले अरू कुनै दिनमा प्रसङ्ग मिलाएर पक्कै पनि भन्नुहुन्छ भन्ने आशाका साथ मैले यो भनेको हुँ। हजुर, मैले अहिले यति नै भने। अरू कसैलाई केही, हामी समयको पनि लगभग नजिक पुगिसकेका छौँ, अरू कसैलाई केही भन्न मन छ भनेदेखि प्लिज। हजुर, अब हामीले के बुझौँ भनेदेखि आज कसैलाई केही भन्नु छैन। हामीले आज सत्सङ्गको बारेमा मन्त्रमुग्ध भएर सुन्यौँ। मैले त्योभन्दा पनि अलि धेरै कुरा सुनेछु। सुमिरनको कुरा पनि मैले अलिकति मेरो मस्तिष्कमा आयो, श्वास प्रश्वासको कुरा पनि मेरो मस्तिष्कमा आयो। यी कुराहरूलाई आउँदा दिनमा गुरुदेवले सुमिरनको कुरालाई पनि त्यो त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यो कुरालाई पनि हजुर गुरुदेवले प्रश्न पारिदिनु हुनेछ र श्वास प्रश्वासको कुरा त अघि मैले निवेदन गरिहालेँ। हस्, आज यसै प्रसङ्गका साथ म लव सरलाई फेरि आज हामी यस सत्सङ्ग कार्यक्रमबाट बिदा हुनको लागि आफ्ना श्लोकहरू उच्चारण गरेर बिदा गर्नको लागि मैले निवेदन गर्दछु। अघिल्लो जन्ममा हेर आजको शुभ कर्म छो सबले बुझे, तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वभद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।